पूर्णमिदम् भक्ति संवाद। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हामी तपाईलाई धेरै धेरै स्वागत गर्दछौँ। तपाईँ हेरिरहनु भएको छ भक्ति दर्शन टेलिभिजन। हामी भक्ति संवादमा छौँ। म सुदीप गेवाली। भक्ति संवाद मार्फत हामीले विभिन्न आध्यात्मिक व्यक्तित्वसँग संवाद गर्ने गर्छौँ, आध्यात्मिक कुराकानी गर्ने गर्छौँ, जीवन र जगतका कुराकानी गर्ने गर्छौँ। र वास्तवमा हामी जति सम्पन्न छौँ, जति सम्पन्न हुन खोज्छौँ, जति समृद्धि चाहन्छौँ र जति समृद्धितर्फ हामी अघि बढ्छौँ, तर शान्ति भने कता कता त्यहाँ नभएको हो कि भन्ने खालका विषयहरू पनि हामीले सुन्ने गरेका छौँ। र खास शान्ति, अध्यात्म, धर्म कहाँ लुकेको हुन्छ त, र यो आध्यात्मिक भावना कहाँ लुकेको हुन्छ त, त्यो हामीले खोज्नुपर्छ भनेर विभिन्न धार्मिक गुरुहरूले, आध्यात्मिक अभियन्ताहरूले तथा प्रवचकहरूले, साधकहरूले बताइरहनु भएको हुन्छ। र हामीले बाँचुन्जेल के गर्छौँ, यो हामीले यो कर्मसँग अत्याधिक रूपमा जोड्ने गर्छौँ। र एउटा आध्यात्मिक धारणा अर्थात् हामी बाँचुन्जेलसम्म त हुन्छौँ, तर नबाँचेमा के गर्ने अर्थात् मरेपछि कहाँ जाने, यो खालको आध्यात्मिक चेष्टा हामी धेरैले चाहिँ एउटा कल्पना पनि गर्दैनौँ। र जब आध्यात्मिक एउटा तहमा साधकहरू लाग्दछन् र यस्ता खालका जिज्ञासाहरूबाटै उनीहरू अगाडि बढिरहेका हुन्छन् भन्ने तथ्य पनि भेटिने गरेको छ। र आजको भक्ति संवादमा हामी कुराकानी गर्दैछौँ एकजना युवा साधक जो पेसाले इन्जिनियरिङ क्षेत्रको व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ अहिले स्कन नेपालसँग सम्बद्ध रहेर विगत कैयौँ वर्षदेखि साधना क्षेत्रमा लागिरहनु भएको छ, आध्यात्मिक जीवनशैली बिताइरहनु भएको छ। उहाँको नाम हो वल्लभ चैतन्य दास। उहाँको दीक्षित नाम र उहाँको वास्तविक नाम विनय जङ्गबहादुर राणा, जो आध्यात्मिक युवा साधक पनि हुनुहुन्छ। उहाँसँग आज हामीले भक्ति संवाद गर्दैछौँ। हरे कृष्ण, धेरै स्वागत छ। हरे कृष्ण। अनि के कस्तो हुँदैछ, ठिक हुनुहुन्छ? हजुर आरामै छ। मैले भने तपाईँलाई वल्लभ चैतन्य दासजी, हजुर, विनय जबरा, आफैले कसरी परिचय दिनुहुन्छ, तपाईँ को भनेर मैले जिज्ञासा राख्दा? हेर्नुहोस्, भक्तिको तह धेरै लामो छ। साधना भक्ति, भाव भक्ति, प्रेमा भक्ति, मान भक्ति, सम्मान भक्ति, त्यसपछि यो हुँदै हुँदै राग भक्ति, अनुराग भक्ति, भावावेश भक्ति, महाभाव भक्तिसम्म जान यो धेरै माथि छ भक्तिको। अहिले म आफूलाई त साधना भक्ति पहिलो चरणमै राख्दछु र एउटा भर्खर सुरुवात गर्ने एक साधकको रूपमा आफूलाई हेरेको छु। र यो पहिलो चरण भने के भन्नु पऱ्यो? साधना भक्ति। साधना भक्ति। यो साधना भक्ति कस्तो हुन्छ, के कसरी भक्ति गर्नुहुन्छ तपाईँ? हेर्नुहोस्, अब हाम्रो शास्त्रअनुसार हामी धेरै जन्मदेखि यस लोकमा भौतारी रहेका छौँ। वास्तवमा हामी को हौँ भन्दाखेरि हामी भगवान श्रीकृष्णका एक दास हौँ, दास थियौँ। जीवेरा स्वरूपा होइ कृष्णेरा नित्य दास भनेर चैतन्य महाप्रभु हाम्रा गुरुका गुरुले भन्नुहुन्छ। अर्थात् हामी उहाँका दास थियौँ, तर कुनै एक दिन हामीले भगवान श्रीकृष्णकै बर्खिलाप गएर कुनै मनुष्य दिनमा हामीले आफ्नो स्वतन्त्रता चाहेछौँ र त्यसै कारणले त्यस्ता स्वतन्त्रता चाहने जीवात्माहरूलाई हाम्रा गुरुदेव प्रभुपादले फलेन सोल अर्थात् खसेका जीवात्मा भनेर संज्ञा दिनुभयो र त्यही अनुसार हामी यस लोकमा आएका हौँ आफ्नै इच्छा अनुसार। र भर्खर खसेका सोलहरू, आत्माहरू आफ्नो चाहना अनुसार विभिन्न भोगहरू गर्दछन्। यसरी 84 लाखवटा शरीर हामीलाई दिइएको छ। जलजा 9 लक्षाणी है, 9 लाखवटा त जलमा छन्। स्थावरा लक्ष्य विशन्ति 20 लाख वनस्पति, क्रिमया रुद्र संख्यकः 11 लाखवटा किरा फट्याङ्ग्रा, त्रिंशला लक्षणी पाशवः 10, यसरी चाहिँ हाम्रो चतुर लक्षणी यो मनुष्य शरीर मात्रै 4 लाख, 84 लाखवटा शरीरमा हामी घुमिरहेका छौँ। भनेपछि हामी आफ्नो इच्छाले हामी आएका हौँ होइन? आफ्नो इच्छाले, खास गरी हामी आफ्नो इच्छाले जन्मिने होइन, आफ्नो इच्छाले मर्ने होइन भनेर
जुन खालको भन्ने होइन, गरिन्छ त्यो हामी गलत आफ्नै हो। इच्छाले तपाईँ हामी आफ्नो इच्छाले बाहिर गरेका हेरौँ, बाहिर कुकुरहरू देख्छौँ, बाँदरहरू देख्छौँ, बिरालोहरू देख्छौँ, यिनीहरू सबै आफ्नै इच्छाले भएको। तपाईँले पुरुष शरीर धारण गर्नुभएको छ अहिले, यो तपाईँले अहिलेसम्म कमाएको शक्ति हो। मैले पुरुष शरीर, कोही स्त्री शरीरमा छन्, कोही लाटो छन्, कोही भुङ्गो छन्, कोही साङ्ग छन्, कोही अपाङ्ग छन्, सबै यो आफ्नो इच्छाले भएको। जस्तो कर्म त्यस्तै फल। कसरी इच्छा भन्न सक्छौँ हामी? कस्तो हुन्छ भनेदेखि त म तपाईँलाई प्रति प्रश्न गर्न चाहन्छु। तपाईँलाई अहिले मानौ पुलिस पनि छैन, कोही पनि छैन, तपाईँलाई छोडिदिउँ, जे गर्न मन लाग्छ स्वतन्त्रता भनेर छोडिदियो भनेदेखि त तपाईँ के गर्नुहुन्छ होला? तपाईँको भित्री अन्तःकरण भनेको त्यही हो। मृत्युको समयमा अन्तका यम यम वापी स्मरण भावै त्यस्तिन्ति कुल्योरम तम तमै वैति कौन्ते सदा तद्भावी त गीता 8 छ। अर्थात् मर्ने बेलामा तपाईँले यसरी आफ्नो भित्री अन्तःकरण कस्तो बनाउनु भयो त? एकदम खन्जुवा बनाउनु भएको छ भनेदेखि भगवान्ले माया गरेर सुँगुरको शरीर तपाईँलाई दिने हो। त्यो सुँगुरको शरीर तपाईँलाई भगवान्ले कुनै सजाय दिनको लागि दिएको होइन, उसले चाहना गरेको। उसको अन्तःकरण मर्ने बेलामा उसको चाहना कस्तो भइदियो भने अति खानेमा लोलुपता बढ्यो उसको। त्यस्तै गरिकन कोही अति स्त्री लोलुपता बढ्यो, बाँदरको शरीर पाउला। यदा सत्वम प्रवृत्ति तु प्रलयम याति देहभृत तद उत्तम विधान लोकान मलान प्रतिबद्धते गीता 14। यदा सत्वम प्रवृत्ति तु सत्व गुणमा मृत्यु भयो खण्डमा माथि रजसी प्रलयम गत्वा कर्मसंगसी जाइते राजसी मानिसको अवस्थाको तपाईँले राजसी चाहिँ नि व्यवहार तपाईँले कमाउनु भएको रहेछ भने तपाईँको चाहिँ कर्मसंगीसु जायते, कर्मसंगी त्यस्तै किसिमको अमेरिकामा तपाईँको गएर चाहिँ नि तपाईँको जन्म होला। तामसिम प्रलयम गत्वा मूढ योनिसु जायते, तामस गुणमा गयो भने तल्लो कीट पतङ्गमा जानिन्छ। ऊर्ध्वम गच्छन्ति सत्त्वस्ता मध्यम तिष्ठस्ति राजसा जघन्य गुणवृत्तिस्ता अधो गच्छन्ति तामसा। उधो भनेको माथि जान्छ अरे सतोगुणमा, होइन? मध्यम हामी मध्यमा यही पृथ्वी लोकमै बस्ने हामी मध्य गुणहरू र अधो चाहिँ नि अधोगति हुन्छ अरे तामसवालाहरूको गीता। भनेपछि जुन एउटा जीवनको अन्तिम क्षणमा एउटा भगवानको नाम जप्ने जुन एउटा परम्परा पनि देखिन्छ नि, वेद भन्छ यथा क्रतुरस्मि लोके पुरुषो भवति तेथे तप्रत्यय भवति। छान्दोक्य उपनिषद 3:14-1। यथा यो लोकमा जस्तो तपाईँको व्यवहार हुन्छ, जे कमाउनुहुन्छ मर्ने बेलामा, मैले भने नि तपाईँलाई अहिले स्वतन्त्र छोडिदियो भने तपाईँ के गर्नुहुन्छ? पुलिस पनि छैन, के पनि छैन, के गर्नुहुन्थ्यो होला? कसैले भन्छ म गएर चाहिँ नि यति मासु खान्थ्यो होला, कसैले मोमो खान्छु भन्थ्यो होला, कसैले चाहिँ म त्यो फलानालाई हत्या गर्थेँ भन्छ होला। त्यही हो त्यसले अहिलेसम्म कमाएको। कसैले भन्छ भगवान श्रीकृष्णको शरणमा जान्छु, म सबै जीवात्माहरूको सुख देख्न चाहन्छु। यदि त्यस्तो अवस्था, त्यस्तो किसिमको भित्री अन्तःकरण त्यसले बनाएको छ र त्यस्तो अवस्थामा त्यसको मृत्यु भएको छ भने त्यसको उधोगति हो, अर्थात् त्यसको शुद्ध गति हुने हो। र हामी पनि अहिले यो जेलमा छौँ, संसाररूपी जेलमा छौँ। भगवान श्रीकृष्ण कहाँ विद्रोह गरेर हामी आयौँ यहाँ। हामी कहाँ दुईटा बाटो छ, आइदर यु क्यान लिभ हियर अथवा यु गो ब्याक टु गड हेड। के को लागि हामी जन्म? नत्र भने त जनावरलाई हेर्नुहोस्, जनावरले आहार निद्रा भए मैथुन यी 4 त गर्छ। हामी पनि आहार निद्रा भए, आहार भनेको खाने, निद्रा भनेको सुत्ने, भए भनेको प्रोटेक्सन अर्थात् ब्याङ्कमा पैसा जम्मा गर्ने, त्यो पनि प्रोटेक्सनै हो। मैथुन यी 4मै हामी यदि बिताउँछौँ, अहिले हेर्नुहोस् सबैजना मनुष्य यही 4मा लागिरहेका छन्। यदि 4मै हामी बिताउँछौँ भनेदेखि त त्यस फरक के? वाट इज द डिफरेन्स इन बिट्विन द्याट डग एन्ड यु? वाट इज योर अचिभमेन्ट अफ दिस ह्युमन बडी? सो द्याट्स द मेन क्वेसन। हामीले के गर्नु पर्यो भने मनुष्य किन भए त? म तपाईँलाई भन्न सक्छु ब्रह्म जिज्ञासा भनेको छ कि वेदले। तपाईँ यही चेतनाको कारण अहिले आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, म यही भन्न सक्छु। हजुर। अब यस्तो म तपाईँको व्यक्तिगत कुरामा जान चाहन्छु। जस्तै तपाईँ एउटा चरम भौतिक क्षेत्रको व्यक्ति होइन, इन्जिनियर लगायत अरू क्षेत्रहरू लगायत तपाईँको एउटा पारिवारिक सबै कुराहरू देखिन्छ होइन। तपाईँ यो आध्यात्मिक क्षेत्रमा किन आउनुभयो खासमा चाहिँ? केले तान्यो त भने? हेर्नुहोस्, म अहिले 40 वर्ष पुगिसकेँ होइन। जब म पनि 20-25 वर्ष थिएँ, रसियामा थिएँ, इन्जिनियरिङ गरेको थिएँ, त्यतिखेर म 1 नम्बरको एउटा युवापन अथवा भनौँ न अहिले संसारिकता, भौतिकता नै सबै मान्ने। तर जब समय व्यतीत हुँदै गयो नि, जस्तो तपाईँ भनौँ अहिले हेर्दाखेरि 30-35 वर्ष होला, तपाईँको हामी सबैजना त मृत्यु निश्चित छ भनेपछि मानिसको आजकल नेपालीहरूको सरदर आयु 70-80 वर्ष। तर अब तपाईँले यो हिसाबले हेर्नुहोस् त, तपाईँको आफ्नो हाउ मेनी डेज अब बाँकी रह्यो त?
यस लोकमा बस्ने तपाईँको, तर हामीले कहिले पनि क्यालकुलेट गर्दैनौँ कि ह्याप्पी बर्थडे टु यु भनेर चाहिँ पछाडिको क्यालकुलेट गरेर बसेको छ। नोबडी काउन्ट्स हाउ मेनी डेज लेफ्ट। तपाईँ क्यालकुलेट गर्नुहोस् त 35 वर्ष बाँकी पछि त यो लोक छोड्ने हो, तपाईँले आफ्नो श्रीमतीलाई छोड्ने हो, तपाईँको प्यारा आमा बुवा तपाईँले जुन एउटा मायाको सानो झुलभित्र बस्नुभएको छ यो झुलबाट बाहिर निस्किने हो आफ्टर 35 इयर्स, फर एभर। एक दिनलाई दुई दिनलाई होइन, फर एभर। सो द्याट इज द मेन क्वेसन होइन र। अनि मैले पनि मलाई पनि दिमागमा यो कुरा आयो, आई एम गोइङ टु लिभ देम। त्यो हेर्दाखेरि छोरो कति प्यारो लाग्छ, श्रीमती कति प्यारी लाग्छ, तर आई एम गोइङ टु लिभ देम फर एभर होइन र। अनि आफ्टर द्याट वाट, त्यसपछि के यो प्रश्न गहन छैन र मनुष्यहरूको लागि? योभन्दा ठुलो प्रश्न के होला? तपाईँको लागि तपाईँको मृत्यु, तपाईँको लागि तपाईँको छोरा छोरीको मृत्यु, तपाईँको लागि तपाईँको श्रीमतीको मृत्यु भन्दा ठुलो कुरो के होला? तर यो कुरा छोडेर आफ्नो लागेको छ दिनभरि ठुलो मान्छे बन्नु छ, घर बनाउनु छ, तल्ला थप्नु छ, यो गर्नु छ, ऊ गर्नु छ, ननसेन्स छैन र। अनि हामीले मलाई पनि यो ख्याल आयो, आफ्नै अगाडि यो विचार आयो, आफ्नै अगाडि चाहिँ मान्छेहरूको मृत्यु भइरहेको हुन्छ। सयौँ व्यक्तिहरू, कैयौँ व्यक्तिहरू आफ्नै अगाडि मृत्यु भएका समाचारहरू घटनाहरू मान्छेले देखिरहेको हुन्छ, तर पनि व्यक्तिले आफ्नो मृत्युको कल्पना चाहिँ गर्दैन होइन। र तपाईँ यस्तो भन्ने आध्यात्मिक व्यक्तित्वको अर्को पाटो भौतिक क्षेत्रको पाटो पनि त छ नि होइन? त्यस बिना त यो मर्त्यलोकमा त एउटा बाँच्ने टिक्ने र सास फेर्ने आधार पनि त हुँदैन नि होइन? आध्यात्मिकमा जानु भनेको भौतिकता चटक्कै त्याग्नु होइन नि। यो त वार कि पारको बिजनेस होइन नि, बिचमा पनि बस्न सकिन्छ नि खोलाको, कि त वार कि त पार। अध्यात्म गएपछि सबै सोझै सन्यासी भयो भन्ने नि, यो त भएन नि। यो हामी आध्यात्मिकमा जान्छौँ यसको मतलब यो होइन कि, तर यो कुरा छोड्ने कि म अब 1 लाख करोड भएपछि 2 करोड बनाउनु पऱ्यो, 2 करोड भएपछि 4 करोड बनाउनु पऱ्यो, त्यसपछि 50 करोड बनाउनु पऱ्यो, 10 तल्ले घर होइन। अहिले मनुष्यलाई अहिले हाम्रो घरमा तपाईँको अहिले कस्तो किसिमको चलन चलेको छ भनेदेखि आफ्नो आमाले पनि के भन्छ भने हेर त छोरा, त्यसले कति तल्ले घर बनायो, त्यसले 6 तल्ले घर बनायो, तैँले खै बनाएको, त्यो त पल्ला गरे काइँडो त उहाँ गइसक्यो, त गएको खै। यस्तो किसिमले गर्दाखेरि मनुष्यहरूमा मान्छेहरूमा यो किसिमको वितृष्णा, मान्छेहरूले औषधि खानु परेको छ होइन? यस्तो किसिमले त्यसैले यो हामी आध्यात्मिक क्षेत्रको भन्नाले यसमा चाहिँ अलिकति मानवीय स्वभाव, हरेक चिज भौतिकता नै अन्तिम बिन्दु हो, भौतिकता नै प्राप्ति नै एउटा भौतिक समृद्धि नै एउटा मानवको एउटा अन्तिम लक्ष्य हो भन्ने घटनाक्रम अनुसार चाहिँ बढी गइरहेछ मानिसको मस्तिष्क। भौतिकता गर्नु पर्यो। भगवान श्रीकृष्णले भन्नुहुन्छ बी अ बेस्ट ह्युमन बिङ रे। तपाईँ सबैभन्दा बेस्ट श्रीमान बन्नुहोस्, तपाईँ सबैभन्दा बेस्ट श्रीमती बन्नुहोस्, तपाईँ सबैभन्दा राम्रो आमा बन्नुहोस्, सबैभन्दा राम्रो बाउ बन, छोरा बन, तर अशक्तिर अनुविश्वङ्ग पुत्रदार गृहादिषु, अशक्ति कुनै आसक्ति नलिकन हामी गृहस्थाश्रममा यदि प्रवेश गरिसकेका छौँ भने हामी घर परिवार यिनीहरू त छोड्नेवाला छु मैले भन्ने भावना मनमा सदैव राखेर भौतिकता भन्नुको मतलब उनीहरूलाई सिर्फ एउटा मलजल गरिदिने मात्रै हो। तिनीहरूको विकास त भगवान श्रीकृष्णले गर्नुहुन्छ, सबै भगवान श्रीकृष्णले गर्नु। उनीहरूको आफ्नो पनि कर्म छ, उनीहरूको त्यसलाई हामीले हेरफेर गर्न सक्दैनौँ। हाम्रो बाउ भएर जन्मे छोराछोरीको मलजल गरिदिने हो, श्रीमतीलाई आश्रय दिने। र तपाईँ साधना बाहेक तपाईँको अर्को कर्म के छ? के गर्नु ठ्याक्कै भन्नुपर्दा? म अहिले त सफ्टवेयरमा छु, भौतिक दुनियाँमा म सफ्टवेयर प्रोग्रामिङ गर्छु, इलेक्ट्रिकल इन्जिनियर हुँ। र यसमा जुन पहिलाको जुन मेरो विचार थियो एकदम करोडपति बन्ने, अरबपति बन्ने, एकदम ठुलो यो चाहिँ सबै त्यसको कुनै, किनभने धेरै करोडपति भएर मरिसकेका रहेछन् होइन, त्यसले कसैले केही पाएका रहेछन् होइन। त्यसैले यो त एउटा सिम्पल एउटा शरीर धान्नु पर्यो। यो शरीर त भगवान श्रीकृष्ण प्राप्त गर्ने एउटा नौका हो। यो नौकालाई मैले सुन्दर राख्नुपर्छ, घरबार मैले राम्रोसँग राख्नुपर्छ। गृहस्थाश्रम प्रवेश गरिसकेपछि सबैको ख्याल राख्ने मेरो कर्तव्य हो, तर कुनै किसिमको आसक्ति बिना आफ्नो कर्तव्य निर्वाह गर्नु पर्यो। र तर मन सदैव श्रीकृष्णमा होइन। भगवान भन्नुहुन्छ सर्वधर्मान परित्याज्य मामेकम मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु। मेरो मलाई मन देऊ, मन्मना भव मद्भक्तो, मेरो भक्त बन, माम नमस्कुरु, मलाई नमस्कार गर, भगवान श्रीकृष्ण भन्नुहुन्छ। अब तपाईँ यो भौतिक जगत र तपाईँको आफ्नो आध्यात्मिक क्षेत्र, यसको यो सामञ्जस्यता कस्तो हुन्छ? सजिलो नै हुन्छ होइन? धेरै सजिलो हुन्छ। जब तपाईँ अध्यात्म लाग्नुहुन्छ
भौतिक जगत झन् सुन्दर भएर जान्छ। किनभने तपाईँले कसैसँग देश गर्नुहुन्न, कसैको प्रगति गर्नु भने तपाईँ ताली बजाउन थाल्नुहुन्छ। तपाईँले मांस मदिरा सेवन गर्नुहुन्न, तपाईँ सधैँ अफिस टाइममा पुग्नुहुन्छ। तपाईँको हाकिम साहब आफ्नो हाकिम बोससँग तपाईँको सम्बन्ध राम्रो हुनेछ। तपाईँ सन्तुष्ट हुनुहुनेछ। तपाईँ घरमा पनि त्यति किसिमको माया दिन सक्नुहुनेछ। घरमा कुनै किसिमको नराम्रो भयो भने त्यो समदर्शन हुनुहुनेछ। भनेपछि नत्र भने अध्यात्म बिना भौतिकतामा मात्र लाग्नु भने तपाईँ फित्री रूपमा अति दुखी हुनुहुनेछ। तपाईँ अरूको प्रगति देखेर ईर्षित हुनुहुनेछ। तपाईँलाई ईर्ष्या लाग्छ जतिखेर पनि, तपाईँ आफ्नो जतिखेर पनि एउटा कम्पिटिसनको भावनामा हुनुहुनेछ। हेर्नुहोस्, तर एउटा गाडीमा पोखरामा दुईजना मान्छे एउटा बसमा चढेर जाँदैछ मानौ, त्यहाँ दुई किसिमको प्यासेन्जर हुनसक्छ क्या। एउटा चाहिँ झ्यालबाट बाहिर हेर्ने, अनि अर्को सानो कारले पनि ओभरटेक गर्ला अनि थुक्क भन्छ त्यसले, यो बसको ड्राइभरले छिटो चलाइदियो म चाँडै पुग्थेँ। फेरि यसो गर्छ, फेरि अर्को बस त्योभन्दा तीव्र आउने अर्कोले प्यासेन्जरले अर्कोले चाहिँ ओभरटेक गर्छ। त अर्को किसिमको एउटा प्यासेन्जर हुन्छ जो चाहिँ मजासँग सुतेर पनि आनन्दसँग पुग्छ। त्यो जतिसुकै आखिर पुग्ने ठाउँ त एकै रहेछ, पोखरी छ, तर एउटा चाहिँ आरामसँग पुग्यो, एउटा चाहिँ बाटोभरि कराउँदै पुग्यो। तर पुग्न चाहिँ नि आखिर जति कराए पनि त्यो टाउको फोडे पनि। त्यस्तै गरिकन कर्मको सिद्धान्तले के भन्छ भने तिमी जतिसुकै टाउको फोड जुन प्राप्त हुन्छ नि, प्राप्त गर्ने त्यो चाहिँ नि भगवान कर्मण्य एव हि अधिकारस्ते मा फलेषु कदाचन, फलेषु मा भगवानले दियो, कर्म तिमी अधिकार छ भने तिमी भने मान्छेले जे पनि कर्म गर्न पाउँछ, तर राम्रो नराम्रो जे जस्तो पनि कर्म गर्नलाई अधिकार दिएको छ, तर त्यसको फल जस्तो गरेको छ त्यस्तो पनि पाउँछ नै हैन। फल यस्तो हुन्छ, फल चाहिँ नि फल दिने भगवान श्रीकृष्णले देवता मार्फत गर्छन् र उनको हातमा हुन्छ तपाईँको। तर देवताहरू त्यस्ता हुँदैनन् कि तपाईँले गरे पनि नदिने, त्यस्तो किसिम ईर्ष्यालु स्वभावको भेदभाव राख्ने हुँदैन। तपाईँले फल राम्रोसँग गर्नुभयो भने तपाईँलाई देवताले फल दिन्छन्। जस्तो भनौँ आइन्स्टाइनलाई कहिले पनि सरस्वती माताको नाम पनि थाहा छैन होला, तर सरस्वती माताले उनलाई विद्या दिइन्। बिल गेट्सलाई लक्ष्मी माताको नामै थाहा छैन होला, तर लक्ष्मी माताले बिल गेट्सलाई टन्नै पैसा दिएका छन् हैन। भन्दाखेरि उनीहरूले कसरी दिन्छ भने मेहनत गरेपछि उसको त खाता हुन्छ नि माथि, त त्यो खाता अनुसार भगवानबाट दिइन्छ। राम्रो गर्नेलाई राम्रो नै हुन्छ, तर मलाई पुजोस् नपुजोस् देवताहरूलाई मतलब हुँदैन। तर हामी इस्टर्न, हामी पूर्वीय चाहिँ हामी कस्तो, हामी एहसान फरामोस छैनौँ कि भन्दाखेरि देवीले यदि हामीलाई विद्या दिन्छन् भने हामी देवीलाई नमस्कार गर्छौँ। तर यसको लागि होइन कि हामी नमस्कारको देवी मलाई विद्या देऊ भनेर नमस्कार गरेको होइनौँ हामीले। पूर्वी दर्शनले यदि कोही देवीको मन्दिरमा गएर नपढिकन मेहनत नगरिकन ए देवी मलाई चाहिँ विद्या देऊ भनेर माग्छ भने त्यो गलत हो, पूर्वी सिद्धान्त होइन। पूर्वी सिद्धान्तले त खालि हामी एहसान फरामोस होइनौँ कि। तर विदेशीहरू के भयो भने पश्चिमा शैली के भयो भने उनीहरूले मेहनत गरेपछि पाए पनि, तर उनीहरूले कहिले पनि थ्याङ्क यू चाहिँ मेहनत गरे, त्यसको नतिजा आयो, त्यसपछि थ्याङ्क यू गर्न जाने, बल्ल भगवानलाई बल्ल धन्यवाद दियो उनीहरूले हैन। उनीहरूले धन्यवाद दिनु, उनीहरूले थाहा नै छैन उनीहरूले दियो। हामी चाहिँ परिमाण देऊ, हामीलाई थाहा छ उनले नै दिने हो, त्यसैले हामीले नदेऊ हामीलाई। अब जस्तै हामी यो भौतिकता र आध्यात्मिक क्षेत्रको एउटा सामञ्जस्यताको विषयवस्तुमा प्रवेश गर्दै यहाँसम्म आएका हौँ यो प्रसङ्गमा। अब जस्तै तपाईँले चाहिँ यसभित्र अत्यन्त सजिलो छ भन्नुभयो होइन, एउटा गाडीको उदाहरण पनि, यात्राको उदाहरण पनि तपाईँले दिनुभयो। जस्तै आध्यात्मिक चेतना मान्छेमा थोरै आइसकेपछि अलिकति वैराग्यतापन आउने, भौतिक सुख शैल हरेक चिजलाई चाहिँ नाटक मात्र देख्ने, त्यसबाट पर भाग्न खोज्ने र झन् एउटा अस्वाभाविक रूपमा व्यक्ति भड्किने, त्यस्तो खालको परिस्थिति पनि त सृजना हुन्छ नि यसले होइन। भगवान श्रीकृष्ण भगवानले हेर्नुहोस् है, भगवानको वचन भनेको हिन्दी फिल्मको डायलग होइन है। एउटा चाहिँ नि एउटा बिल्ली भन्छ कि एउटा ठकठक गर्ने ठाउँको बिल्ली भनेको कस्तो हुन्छ नि, त्यहाँ बिल्ली खास आफ्नो स्वभाव अनुसार कस्तो हुन्छ नि, बिरालो सानो ठ्याङ्ग गरेर भाग्नुपर्छ। तर जुन ठक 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 आवाज गर्ने एउटा ठोकाहाको घरको बिल्ली चाहिँ भाग्दैन अरे के। हाम्रो पूर्वीय दर्शनमा हामीलाई सधैँ यसो नगर्नु यसो गर्नु, भगवानको वेदका शब्दहरू भन्दा हामी यस्तो बिल्ली भइसक्यौँ कि त्यो नचोर भन्ने सुन्दा तैपनि यो कस्तो भयो भने शास्त्रको शब्दलाई साधारण शब्द मान्ने। भगवान भन्नुहुन्छ त्यसैले यो ब्रह्म शब्द भगवान भन्नुहुन्छ या निशा सर्वभूतानि तस्य जागृति सन्निमि यस्य जागृति भूतानि स निशा पश्यते मुने। गीता 2:69 दोस्रो अध्यायको 69 श्लोक। अर्थात् या निशा सर्वभूतानि, सबै भूतहरूको अँध्यारो के हुन्छ अरे, अँध्यारो रात भएको बेलामा त
तस्य जागृति संयमी मुनिहरूको लागि अध्यात्मवादीहरूको त्यो दिन हुन जान्छ अरे र जुन अध्यात्मवालाहरूको लागि दिन हुन्छ त्यो चाहिँ नि यिनीहरूको लागि रात हुन्छ। अर्थात् हामी जुन भगवान श्रीकृष्णको ध्यानमा भगवान श्रीकृष्णको कीर्तनमा हामी जुन मग्न हुन्छौँ नि आँखाबाट आँसु चुहाउँछौँ नि त्यो भौतिक वर्गहरूलाई रात तिनीहरूले बुझ्दैनन् त्यो कुरा। तर जुन भौतिक वर्गवालाहरू चाहिँ नि डिस्कोमा रेस्टुरेन्टमा गएर चाहिँ नाचिरहेका हुन्छन् त्यो हाम्रो लागि त्यो हावा लाग्छ हावादारी लाग्छ। यसरी यो चाहिँ नि स्वयंसिद्ध तथ्य हो। तर यो त्यस्तो अवस्थामा जस्तै साधकहरू आध्यात्मिक चेतना थोरै जागेपछि भौतिक सुख सुविधालाई पूर्ण रूपमा चाहिँ एउटा नकार्ने हेर्नुहोस् त्यो एउटा साधना गर्न नजानेको स्थिति भन्न सक्छौँ हामीले। यस्तो हो कि यो बुझेर भएको अज्ञानता र ज्ञानमा फरक छ। हामीलाई 10वटा इन्द्रिय हाम्रो शास्त्रले 10वटा इन्द्रिय भन्छ। 5वटा कर्मेन्द्रिय 5वटा ज्ञानेन्द्रिय। 5वटा कर्मेन्द्रिय भनेको हात खुट्टा उपस्थ गुदा बाणी 5 कर्मेन्द्रिय भए। 5 ज्ञानेन्द्रिय त सबैलाई थाहा छँदैछ आँखा कान नाक मुख छाला जिब्रो। यी इन्द्रियहरू हामीलाई भगवानबाट दिइएको छ। यो शरीरको डिजाइनर त ब्रह्माजी हुन् र ब्रह्माजीले यो डिजाइन गरेर यी हामीलाई 10 इन्द्रिय यस कारण दिएनन् कि इन्द्रिय तृप्ति गर भनेर, यस कारण दिए कि तिमी श्रीकृष्णलाई बुझ भनेर। भनेपछि जो अध्यात्ममा लाग्छ यिनीहरू यो इन्द्रियलाई भगवान श्रीकृष्ण बुझ्नतिर लगाउँछन्। तर अबुझहरू अज्ञानीहरू इन्द्रियबाट इन्द्रिय तृप्तितिर लगाउँछन्। त्यसै कारणले यो भिन्नता देखिएको। यो त अज्ञानताको कारण हो। यो छोडेको होइन। अध्यात्ममा लागेको व्यक्तिले यदि डिस्को जाँदैन भने उसले डिस्को छोडेको होइन। उसले के गरेको उसको इन्द्रिय उसको यतापट्टिको त भगवान श्रीकृष्णलाई बुझ्नमा लगाइरहेछ आफ्नो इन्द्रिय खर्च गरिरहेछ। भनेपछि र यही मानव जगतमै तिमीले एउटा भगवत प्राप्ति गर्न सक्छौ भनेर पनि भनिया छ होइन। त्यसकारण पनि तिमी भगवानमा चित्त लगाऊ। हेर्नुहोस् भगवत प्राप्त गर्ने भन्ने के हो भन्दाखेरि मैले अघि भने हामी फलेन्स हौ। हामी माथि नै थियौँ भगवान श्रीकृष्णकै लोकमा थियौँ तर हामी यहाँ खस्यौँ। अब हाम्रो अगाडि 2टा बाटो छ। तपाईँ चाहे यहीँ बस्न सक्नुहुन्छ यही लोकमा त्यो पनि हाम्रो सनातन धर्मभित्र बाटो छ। सनातन धर्म यस्तो बजार हो यहाँ विभिन्न बाटाहरू छन्। यही लोकमा अहिले तपाईँले हेर्नुभयो भने एकादशी पनि 2 किसिमका एकादशी छन्। एउटा वैष्णव एकादशी भन्छ, एउटा यो अर्को एउटा वैष्णव एकादशी एउटा के भन्छ यसले चाहिँ यो वैष्णव लगायत मलाई नाम तर जोस 2 दिन एकादशी गर्नुहुन्छ भन्ने खोजे भने विभिन्न त्यो अर्को जुन एकादशी लिनेहरूवालाहरू छन् उनीहरूको पनि सिद्धान्त हेर्नुभयो भनेदेखि उनीहरूको सिद्धान्त कस्तो छ भन्दाखेरि यही लोकमा बस्ने नजाने माथि फर्केर अब यही बस्ने तर कस्तो नि अर्को जन्म पनि राम्रो हुने। यो अहिलेको जुन मेरो परिवार छ श्रीमतीलाई 7 जन्म सँगसँगै लिएर जाने, मेरो जुन बाउ आमा छ यही लिएर जाने, म अर्को जन्ममा राजा बनुला, धेरै यज्ञ ज्ञाति गरेर म स्वर्गलोक जाने, यस्तो किसिमको सिद्धान्त बोकेर यही लोकमा रमाइ बस्ने एउटा सिद्धान्त त्यो पनि हाम्रो सिद्धान्त। तर वैष्णव बाटो भनेको के हो भन्दाखेरि अब यो लोकमा हामी आयौँ 2टा बाटो छ, कि त यही बस्ने कि त अर्को बाटो चाहिँ हामीले वैष्णव भनेको के हो भने म अब यो लोकमा बस्दिनँ, म भगवान श्रीकृष्णका फर्केर जाउँ। जुन गल्ती गरेर म यो लोकमा आएँ त्यो हो भगवान प्राप्ति भनेको। यसको लागि हामीले के गर्ने, भगवान प्राप्ति भनेको के हो भने भगवानले भन्नुहुन्छ गीता 8औं अध्यायको 5औं श्लोकमा अन्तकाले च माम एव स्मरण मुक्त्वा क्लियोरम यह प्रयाति मद्भावम याति नास्त्यत्र संशय। अर्थात् मर्ने बेलामा मैले अघि भने अन्तकरण, तपाईको यदि अन्तकरणमा सुँगुर बन्छु भन्ने भावना अथवा खान्छु अत्याधिक मासु खान्छु भन्ने भावना छ अथवा अत्याधिक रसपान गर्छु भन्ने तपाईलाई सुँगुर शरीर दिनुहुन्छ भने तपाईको अन्तकरण मर्ने बेलामा म भगवान श्रीकृष्ण कहाँ जान्छु उनको सेवा गर्छु भन्ने भावना लिँदै तपाईको मृत्यु भयो भने भगवान श्रीकृष्णले फेरि फिर्ता बोलाउनुहुन्छ यो संसारबाट। त्यो हो भगवत प्राप्ति भनेको। भगवत प्राप्ति भनेको यही बसेर भगवान देख्ने त्यो चाहिँ त्यस्तो हामी एकैछिन ब्रेकतर्फमा जान्छौँ। दर्शकवृन्द, आजको बसाइमा हामीले आध्यात्मिक साधक वल्लभ चैतन्य दासजीसँग हामीले कुराकानी गरिरहेका छौँ। एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि हामीले खास गरी यो श्रीकृष्ण तत्त्व भने के हो र खास गरी यो भक्ति योग भनेको के, यो यसको आवश्यकता किन र यी लगायतका कुरामा हामी उहाँसँग हामी छलफल गर्नेछौँ, संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला। भक्ति संवाद पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शकवृन्द, हामी तपाईँलाई फेरि स्वागत गर्छौँ। हामी भक्ति संवादमा छौँ। भक्ति संवादमा आज हामीले युवा आध्यात्मिक साधक वल्लभ चैतन्य दास विनय जबराज्यूसँग हामीले कुराकानी गरिरहेका छौँ भक्तिमै आधारित रहेर।
फेरि पनि धेरै स्वागत छ। हजुर, हरे कृष्ण। र खास गरी हामीले आध्यात्मिक जगत, भौतिक जगत, एक खालको एउटा भगवत तत्त्व प्राप्ति, यस विषयमा यस अगाडि हामी संक्षिप्त रूपमा हामी केन्द्रित रह्यौँ। र अब म तपाईँबाट बुझ्न चाहन्छु कि खास गरी भगवान् श्रीकृष्ण होइन, सब कुरा भगवान् श्रीकृष्णमा निहित छ भनेर तपाईँ भन्नुभएको छ। खास गरी को हुनुहुन्छ भगवान् श्रीकृष्ण, या यो श्रीकृष्ण तत्त्व हामीले कसरी बुझ्ने? भगवान् श्रीकृष्ण को हुनुहुन्छ? हेर्नुहोस्, कस्तो भन्दाखेरि तपाईँको घरमा मुली कतिजना छन्? एकजना छन्। यो कुनै पनि एउटा जिल्लामा एउटा सिडिओ त मुली हुन्छ, दुईवटा सिडिओ हुँदैन। कुनै राष्ट्रमा 2जना राजा हुन्छन्, हुँदैन होइन? त्यस्तै गरिकन यो अनन्त ब्रह्माण्डको नायक 50जना होलान्। यो त साधारण एउटा बच्चालाई सोध्यो भने बच्चाले भनिदिन्छ, एकजना हुनु पऱ्यो नि, नत्र झगडा हुँदैन, एकजना त हुनु पऱ्यो नि। हाम्रो एउटा अप्रचलित मन्त्र छ के, यम ब्रह्मा वरुडेन्द्र रुद्र मरुत स्तुति दिव्य स्तवै वेदै साङ्ग्य पदो क्रमोपनिषदर गायन्त्यम सामगाः ध्यानावस्थित तद्गतना मनसा पश्चियन्त्यम योगिनो यस्यान्तन विदु सुरा सुरगणा देवाय तस्मै नमः। 12-13 भागवत 12औं स्कन्धको 13औं अध्याय। अरू धेरै ठाउँ पनि छ मन्त्र। यसले के भन्छ भन्दाखेरि हेर्नुहोस्, यम ब्रह्मा, ब्रह्माजीले रे, वरुण इन्द्र, वरुणले, इन्द्रले, रुद्र शङ्करजी स्वयं, मरुत स्तुति दिव्य स्तवै, एउटा कसैलाई स्तुति गर्छन् रे भनेपछि यिनीहरूभन्दा पनि ठुला छ त कोही छैन? सोझै मन्त्रमा छैन होइन? यस्यान्तन विदु सुरा सुरगणा, अब अगाडि भनौँ, त्यसको जसको उसको कुनै पनि अन्त पनि छैन, सुरुवात पनि छैन, एकजना छ अरे। तस्मै देवाय नमः भन्छ, त्यस्तो देवलाई म नमस्कार गर्दछु भन्छ मन्त्रले। भनेपछि त को हो त त्यो परमदेव? वेदले भन्छ न द्वितीयो तृतीयो चतुर्थो नापुचते, न पञ्चमो षष्ठो सप्तमो नापुचते, न अष्टमो दशमो नवमो नापुचते, सैष एक विदेक एक। अथर्ववेद 13:4-20। न 2टा छन्, न 3टा छन्, न 4वटा छन्, न 5वटा छ, त्यो एउटा छ अरे त्यो माथि। को हो त्यो है? त्यसो भन्दाखेरि हामी वेदमा गयो भने वेदले के भन्छ भने एको ब्रह्म द्वितीयो नास्ति, एउटा ब्रह्म छ, वेदले त्यसलाई नाम दियो ब्रह्म। अब ब्रह्म भनेको के हो भनेर हामीले उपनिषदमा गएर हेर्ने हो भने एउटा उपनिषद छ कि गोपालतापनि उपनिषद, त्यसको पहिलो मन्त्रले भन्छ कृष्ण भू जातक शब्द अणश्च निवृत्ति वाचकः तयोर एकै परम ब्रह्म कृष्ण इति भिधीयते। पहिलो मन्त्र हेर्नुहोस् है, कृष्ण भू जातक, कृष्ण भन्ने शब्द जुन छ नामै तोकेर भने यहाँ कृष्ण भनेको कृष्णले, भनेको चाहिँ कृष्ण भू जातक शब्द, भू कृष्णले भू देखाउँछ अरे, भनेको निवृत्ति वाचकः अर्थात् भनेको आनन्द, कृष्ण भनेको मतलब यस्तो जमिन जहाँबाट आनन्द आइरहन्छ। तयोर एकै परम ब्रह्म, त्यहाँ एउटा परम ब्रह्म छ अरे, त्यसलाई कृष्ण इति भिधीयते भनिन्छ अरे, त्यसलाई कृष्ण भनिन्छ। ब्रह्म भनेको कृष्ण भनेर वेदले सोझै ठोक्का गरेर नामै तर भनिदियो। कृष्ण उपनिषदको 12औं मन्त्र हेर्नुहुन्छ भने कृष्ण ब्रह्मैत शाश्वतम भन्दैछ। कृष्ण एव परमो देव तम ध्यायेत तम रसयेत तम भजेत तम यजेत। कृष्ण एक परम ब्रह्म हुन्, उसलाई ध्यान गर, उसलाई भज, उसलाई रस गर हैन? कः परमो देव कुतो मृत्युर्विवेति कस्य विज्ञानेन अखिलम विज्ञातम भवति। 3टा प्रश्न गरेछ वेदले। कः परमो देव भन्दाखेरि उत्तर दियो यो हाम्रो गोपालतापनि उपनिषदले कृष्ण हवै परमम दैवतम कुतो मृत्युर्विवेति, कोबाट मृत्यु डराउँछ अरे? गोविन्द मृत्युर्विवेति, उत्तर दिएछ गोविन्दनबाट। कस्य विज्ञानेन अखिलम विज्ञातम भवति, कसलाई जानेपछि केही पनि जान्नु पर्दैन अरे। त्यही बोले गोपी जन बल्लभ ज्ञानेन विज्ञातम भवति। भगवान आफै भन्नुहुन्छ गीतामा, हेर्नुहोस्, अहम, गीतामा त जताततै अहम सर्वस्व प्रभवः, म सबैको प्रभु हुँ, मत्त सर्व प्रवर्तते इति मत्वा भजन्ते मा बुधा भावसन। भगवान भन्नुहुन्छ मत्त परतरम नन्य किञ्चित् दस्ति धनञ्जय, म भन्दा पर के पनि छैन। गीता 7:7 हैन? भगवान जताततै श्रीकृष्णकै व्याख्यान छ, त्यस्तो कसै झुटो बोले होलान् र? अनि अरू देवता को हुन् त भनेर प्रश्न आयो भने अर्जुनले जब भगवान श्रीकृष्णले विशाल शरीर देखाए नि, देखाउँदाखेरि थाहा छ तपाईँ अर्जुनले के भने? अर्जुनले भन्छन् गीता 11:15 श्लोक, पश्यन्ति पश्य देवांस्तव देवदेह सर्वस्तथा भूत विशेष सङ्घान ब्रह्माण्डमैशम कमलासनिस्तम ऋषिश्च सर्वोर्गान दिव्यान। म देख्दैछु र त्यहाँभित्र सम्पूर्ण जीव ग्रह ग्रहादिहरू, ब्रह्माण्डमा ईशम, ब्रह्माजी त्यही छन्, ईशम, ईश भनेको शिवजी, कमलासन स्तम, कमलामा विराजमान भएका, ऋषिश्च ऋषिहरू, सर्व उर्गान, उर्गान भनेको नागहरू, सबै त्यही भित्र देखेछु भन्दाखेरि भगवान को हुन् भन्दाखेरि श्रीकृष्ण भनेको यस्ता हुन् कि एको देव, त्यही भित्र सबै अन्य भित्र छन् के। भागवतले भन्छ यथा तर्रो र आमोल निषेचनेन तृप्त्यन्ति स्कन्द भुजा प्रशाखा, यथा जसरी तर्रो भनेको रुख,
आमोल भनेको रुखको जरामा निषेचनेन पानी हाल्दाखेरि तृप्तन्ति स्कन्द भुजा प्रशाखा, त्यसको भुजा प्रशाखा जसरी तृप्त हुन्छ त्यसै गरिकन प्राणो प्राच त्यसै गरी तथैव सर्व आहरण अच्युत इज्या। भागवत 4:31-14 चौथो स्कन्दको 31औं अध्यायको 14औं श्लोक, चौथो स्कन्दको। त्यसै गरिकन भगवान श्रीकृष्णको पूजा गरे भने सम्पूर्ण अन्यको अटोमेटिकली पूजा हुन्छ भन्दाखेरि शास्त्रमा त कति छ भगवान श्रीकृष्ण हुनुभयो र अरू जुन देवताहरू हामीले मानिन्छ श्रीकृष्ण भित्रै निहित छन्, जस्तै गणेश, महादेव, विष्णु लगायतका अन्य देवी देवताहरू थुप्रै हुनुहुन्छ। क्षीरम यथा दधि भित्र निहित हुनुहुन्छ भन्नु शिवजीलाई त क्षीरम यथा दधि विकार विशेष योगात संजायते नहीं, जस्तै क्षीर भनेको दूध, यथा दधि जसरी दूध दही बन्छ, ब्रह्माजी भन्नुभएको, यो ब्रह्माजीले भन्नुभएको। क्षीरम यथा दधि विकार विशेष योगा संजायते नहीं तथा पृथगस्ति हेतु हो, दूधमा अमिलो हालेपछि जसरी दही बन्छ त्यसै गरिकन भगवान श्रीकृष्ण नै यस संहार गर्नको लागि तामस शक्तिको लिइकन भगवान शिवजी बन्नुभयो, भोले बन्नुभयो, भगवान श्रीकृष्ण नै बन्नुभयो, उहाँ एकै बन्नुभयो के सबैजना भन्दाखेरि यदि कसैले एउटा रमेश दिनेश भन्ने दुईजना व्यक्ति छ, हामीले छुट्टै छुट्टै लिन्छौँ नि जेनरली, त्यसै गरिकन भगवान शिवजी छुट्टै, कृष्ण छुट्टै, राम छुट्टै, यस्तो किसिमको यदि कुनै साधकले कुनै क्षेत्र विषय वस्तुको नायक एकजना हुन्छ, त्यस्तै यो ब्रह्माण्डको नायक पनि एकजना मात्रै छ, धेरै हुनै सक्दैन र त्यो नायक हो भगवान श्रीकृष्ण। अन्य जबै दीपा चिरेबहि दशान्तरम अभ्युपेत्य, जसरी एउटा दीपबाट अनेकौं दियो बल्दछ, ब्रह्माजीले ब्रह्म संहितामा भन्नुहुन्छ, दीपाचरेबि दशान्तरमपि दीपायति विपितहि तु समान धर्म यस्तादृगैः च विष्णुतया विभाति, जो यस्ता श्रीकृष्ण अनेकौंमा रूपान्तरित भए त्यस्ता श्रीकृष्णलाई म नमस्कार गर्दछु ब्रह्माजी भन्नुहुन्छ। भनेपछि जस्तै श्रीमद् भागवत गीतामा पनि छ नि हैन, सबै भगवानलाई फलानु भगवान उवाच भनेर नाम हुन्छ, तर भगवान श्रीकृष्ण उवाच हुँदैन, श्री भगवान उवाच। हेर्नुहोस्, हामी श्रीमद् भागवतममा वदन्ती तत्तत्व विदस्तत्वम, वदन्ती भन्छन् रे मान्छेले, तत्तत्व परम तत्वलाई यद ज्ञान अद्वयम, यसलाई दुईटा कहिले पनि नलिनु रे, ब्रह्म इति परमात्म इति भगवान इति शब्दते, कसैले ब्रह्म भन्छ त्यसलाई, कसैले परमात्मा भन्छ त्यसलाई, कसैलाई भगवान भन्छन्, तर यो तिनै एक हुन्, त्यो श्रीकृष्ण हुन्, त्यो श्रीकृष्ण हुन् र त्यसलाई नै विभिन्न स्वरूपहरूमा मनुष्यको आफ्नो व्यवहार अनुसारका स्वरूपहरूमा भगवान आफै रूपान्तरित भइदिएका हुन्। त्यसैले उनी विभिन्न स्वरूपहरूमा चाहिँ हाम्रो अगाडि उपस्थित भएका छन्। जस्तो मानिसको गुण, जस्तो तपाईँको व्यवहार, त्यस्तै किसिमका क्यारेक्टर भएको उहाँकै स्वरूपलाई तपाईँ पुज्नुहुन्छ। कसैले शिवजी पुग्छन्, कसैले गणेश पुग्छन्, जस्तो छ उसको व्यवहार। लक्ष्मी, जो पैसा नै चाहन्छ, पैसै भन्छ, ऊ लक्ष्मी पुज्छ, जो मासु खान खोज्छ उसलाई काली पनि भइदियो हाम्रो समाजमा। अब जस्तै यस बीचमा नि जस्तै हामी भगवान श्रीकृष्णको अंश हौं हैन, हामी मामै अंश जीवलोके जीवभूता सना, मेरो अंश हौं सबैजना, जीवको प्रत्येक आत्मा नै म हौं भनेर भगवानले भन्नुभएको छ हैन। हजुर, यदि भगवानको अंश हो भने जस्तै नराम्रो कृत्यहरूमा चेष्टा किन गर्छ मान्छेले, यो के भन्न सक्छौँ हामी यसमा? भगवानको अंश भन्दा पनि हामी शक्ति हौं। विष्णु शक्ति पराप्रोक्ता, विष्णु शक्ति पराप्रोक्ता क्षेत्र व्याख्यान तथा अपरा, विष्णु पुराण भन्छ। विष्णुको शक्ति तीनटा छ अरे, एउटा पराशक्ति, एउटा जीव शक्ति, एउटा माया शक्ति। अनि हामी चाहिँ पराशक्ति पनि हैनौं, माया शक्ति पनि हैन, त्यसको बीचको तटस्था शक्ति, कृष्ण र शक्ति हो, तटस्था कृष्ण र तटस्था शक्ति, भेदाभेद प्रकाश भनेर हाम्रो चैतन्य महाप्रभुले हुनुहुन्छ। हामी बीचमा छौं, त्यसैकारण त हामी यो लोकमा आएको। तपाईको मनमा त्यस्तै किसिमको विचार खेल्ने, आफ्नै इन्द्रिय तृप्ति गर्ने, भगवान श्रीकृष्णको जुन एउटा दासता, त्यो जुन भगवान श्रीकृष्णको प्यारो अंश अर्थात् अंश भनिदिन्छौँ हामी, भगवान श्रीकृष्णको शक्ति भएर भगवान श्रीकृष्णको सेवामा लागिरहनु भएको थियो। तर त्यस्तो चिजलाई छोडेर तपाईँ त्यस्तो किसिमको सोचाइ राख्ने बित्तिकै उहाँ सर्वेसर्वा सबै थाहा पाउने भगवानलाई यो थाहा पाएको हुनाले त तपाईँलाई यो लोकमा ल ठिक छ गरी खान मन छ, गरी खान जा भनेर पठाइदिएको तपाईँलाई। तपाईँ यहाँ गरी खान आउनु भएको हो, त्यसैले गरी खान आउँदाखेरि नाना प्रकारका विचार आउनु तपाईँलाई आउँछ त्यो, तर त्यो विचारलाई हामीले कन्ट्रोल गरेर भगवान भन्नुहुन्छ उद्धरे आत्मनो आत्मनाम न आत्मनाम अवसादयत, मनले मनै हो सबै तपाईँ, यो मन त्यसै कारणले मनलाई उद्धरे, आफूले आफ्नो उद्धार गर। उद्धरे आत्मनो आत्मनो न आत्मनाम अवसादयत, आत्म एव हि बन्धुर आत्मनो, तिम्रो मन नै तिम्रो साथी हो, तिम्रो मन नै तिम्रो दुश्मन पनि हो। रिपु आत्मनः, रिपु भनेको दुश्मन। आत्म एव हि मनुष्याणाम कारणम बन्धन मोक्षयोः, साट्यायनी उपनिषदको पहिलो मन्त्रले भन्छ मन नै कारण हो। त्यसैले तपाईको जुन मनमा विभिन्न किसिमका विचारहरू आउँछन् नि, त्यसलाई कन्ट्रोल गर्न सक्नु पर्यो।
त्यो सक्नु गरेर हामी भगवान श्रीकृष्णको भक्तिमा लाग्नु पर्यो। यो त आउँछ, त्यही कारणले तपाईँ यो लोकमा आउनु भएको छ। अब हामी के भन्न सक्छौँ, जस्तै व्यक्तिले चाहिँ आफ्नो अन्तिम लक्ष्य हुन्छ, म जिन्दगीमा यतिसम्म काम गर्न सकौँ भनेर प्रार्थना गरिरहेको हुन्छ, मरिमेटिरहेको हुन्छ होइन, भौतिक सुख समृद्धिका लागि सबै चिजहरू हामी अन्तिममा हेर्दा। अब तपाईँ एउटा आध्यात्मिक साधक, वर्षौँदेखि यो साधनामा हुनुहुन्छ, आध्यात्मिक अध्ययनमा हुनुहुन्छ र स्वयं साधनामा होमिएर अनुभव प्राप्त गरिराख्नु भएको छ। तपाईँ हाम्रा सबै दर्शकलाई पनि बताइदिनुहोस् कि एउटा मानव जीवनको एउटा अन्तिम लक्ष्य के हुनुपर्छ र के उपयुक्त हो, कस्तो लक्ष्य उपयुक्त हो मानवलाई? यसलाई मैले भन्दा पनि हाम्रा कवि लक्ष्मीप्रसाद देवकोटाले एकदम राम्रोसँग बताइदिनु भएको छ। संसार रूपी सुख स्वर्गभित्र रमे रमाएली भित्र चित्र। यस्तो संसार रूपी सुख स्वर्गभित्र खुब तपाईँहरू, म मात्र होइन सम्पूर्ण भ्युवर्सहरू जति छन्, भौतिकता नै सबै भन्ने हाम्रा कवि पनि लागेका थिए। संसार रूपी सुख स्वर्गभित्र उनी मर्ने बेलामा उनी बोल्न पनि सक्दैन थिए, यसो यसो हातले इसारा गरे अनि उनलाई कागज र ल्याएर उनले लेखेको अन्तिम कविता हो यो। संसार रूपी सुख स्वर्गभित्र रमे रमाएली भित्र चित्र। धेरै मैले भित्र चित्र बनाएँ, म यो गर्छु यो गर्छु, यस्तो बनाउँला, घर 5 तले ठडाउँला, म चाहिँ इन्जिनियर बनाउँ, टप मोस्ट बनाउँला। अनि तर तपाईँहरू सबजना भौतिक सबैजना मानिसहरू चाहे भगवान मान चाहे नमान सबजना डेथ बेडमा जाँदैछन्, जसरी लक्ष्मीप्रसाद देवकोटा गए। अनि उनले के भन्छन्, सारा भयो मरुभूमि तुल्य, सारा भयो मरुभूमि तुल्य, रातै परे चाहिँ अब बुझ्छु बल्ल। त्यो पो बुझ्ने, त्यतिखेर बुझ्ने हो त, त्यसैले बुझ्नु पर्यो अहिले नै। यो भौतिक सयल सुल्ला त त्यति आफ्नो आवश्यकताभन्दा बढ्ता गर्नु छैन, यही हो कुरो, मेन कुरा। आवश्यकताभन्दा बढ्ता जाने कुरा छैन। धेरै ठुल्ठुला महाराजाहरू भए, तपाईँले जुन करोडको कामना कमाउने विचार गर्नु भएको छ, त्यस्ता कमाउने त अरब खरब कमाउने मान्छेहरू कता गए, नाम हो निशानैले कसरी चिन्दैनन्। यहाँ लक्ष्मीप्रसाद देवकोटाले के भन्छन् होइन, त्यसपछि भन्छन् संसार रहेछ निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आउनु पर्यो जिउँदै रहँदाखेरि ज्ञान। त्यस्तै किसिमको भौतिकतामा दौडेर यो सबै चिज भन्ने, यो त गाईखानेहरूले सिकाएको हो। यो हाम्रो ऊ होइन, हाम्रो त यो ठुल्ठुलो 50 तले घर चाहिँदैन, हामीलाई त एउटा नदीको किनारमा छोटा सा घर हो, एउटा सानो गाई पाल्ने हो। अनि त्यसपछि भात खान पाए पुग्यो, दाल खान पाए पुग्यो। तर मन त यति ठुलो हुनु पर्यो, यति विशाल हुनु पर्यो, श्रीकृष्णमा सर्वस्व सर्वणम, सबै समर्पित मनको भएको हुनु पर्यो। तपाईँले त यसअघि जस्तै हामीले जुन एउटा अन्तिम घडीमा हामी जेको कल्पना गर्छौँ र त्यही इच्छा अनुसारको हाम्रो पुनर्जन्म पनि हुनसक्छ भन्ने खालको कुरा गर्नुभएको थियो। एउटा त्यो खालको एउटा थोरै एउटा संक्षिप्त प्रसङ्ग त सुरुमा आएको थियो। तर एउटा हामी जस्तै संसारलाई छाडिसकेपछि जुन हामीले आत्माको कुरा गर्छौँ, आत्मा जीवित हुन्छ, शरीर जान्छ भन्ने कुरा गरिरहेको हुन्छौँ। जस्तै शरीर गइसकेपछि हामी कहाँ जान्छौँ खासमा? हेर्नुहोस्, वेदले भन्छ यह बैके चस्मा लोकात प्रेन्त्री चन्द्रमसमेवे ते सर्वे गच्छन्ति। जब यो लोकबाट जान्छ त्यो चन्द्रलोक हुँदै जान्छ अरे। अनि त्यसपछि भन्छ तस्मात लोकान पुनरे अस्माय लोकाय कर्मणे, फेरि यो लोकमा कर्म गर्न फर्किन्छ। हाम्रो शङ्कराचार्यले भन्नुहुन्छ पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम य संसारे बडा दुष्टारे कृपया परे पाहे मुरारे भज गोविन्दम भज गोविन्दम भज गोविन्दम। अर्थात् पुनरपि जननम, पुनरपि फेरि जन्मिने फेरि मर्ने, पुनरपि जननी भनेको आमाको जठरे शयम, जठरे भनेको फेरि कोखमा गएर शयन गर्ने, फेरि घुम्या छ। सर्वजीवे सर्वसंस्थे बृहन्ति अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे पृथक आत्मानम प्रेरितारम चमत्वा। अवेदले भने हेर्नुहोस् यहाँ सर्वजीवे सर्वसंस्थे बृहन्ति, सब घुमिरहेछन् रे फनफन्ती यसरी। तर त्यहाँ एकजना पृथक आत्मानम प्रेरितारम चमत्वा, एकजना पृथक आत्मा छ अरे। जुष्टस ततस्तेन, त्यससँग जोड अमृतत्वमेति, अमृत हाम्रो लक्ष्य के हो? अमृतत्वमेति अर्थात् यो घुम्ने जुन चक्र छ नि, यो चक्रबाट बाहिर निस्किने, अर्थात् श्रीकृष्णको लोकमा वापस जाने, गोलोकमा फिर्ता वापस हुने। स्वर्गलोक जाने होइन, स्वर्गलोकलाई त प्रमुढा मूर्ख भनेको छ हाम्रो शास्त्रले। जो स्वर्ग जान चाहन्छ तिनीहरू मूर्ख हुन्। स्वर्ग त भनेपछि स्वर्गलोक, कृष्णलोक, यो वैकुण्ठ भन्छौँ, यो फरक कुरा हो। धेरै फरक कुरा। हेर्नुहोस्, दुईटा आकाश छन्, एउटा आध्यात्मिक आकाश छ माथि, एउटा भौतिक आकाश छ।
यो भौतिक आकाश भनेको हाम्रो विष्णु हुनुहुन्छ, महाविष्णु, कारणोदकसाय विष्णु। उनले जब श्वास फाल्छन् उनको असङ्ख्य ब्रह्माण्ड यो भौतिक यो जुन धुलोको मुस्लो सम्झिनु, प्रत्येक धुलो कणलाई एउटा एउटा ब्रह्माण्ड सम्झिनुहोस्। असङ्ख्य ब्रह्माण्ड महाविष्णु अर्थात् कारणोदकसाय विष्णुको चाहिँ नि मुखबाट अथवा शरीरको रोमबाट उसको निक्लिन्छ र त्यो प्रत्येक ब्रह्माण्डभित्र उनी आफै प्रविष्ट गर्छन् गर्भोदकसाय विष्णु भएर। अनि त्यो गर्भोदकसाय विष्णुको नाभिबाट जुन यो कमलको फुलको हामीले फोटो देख्छौँ होइन, त्यो कमलको फुलको फोटो भनेको त्यो जुन नाभि छ, नाभिको जुन नाल छ, त्यो नालमा टुप्पोमा चाहिँ नि ब्रह्मलोक भनिएको छ। त्यहाँ ब्रह्माजीले चाहिँ सृष्टि गर्छन्। त्यो जुन डाँठमा छ 14 भुवनको सृजना हुन्छ। त्यो हाम्रो अहिले यो जुन पृथ्वी लोक छ यो त त्यो जुन कमलको बोटको छ त्यसको डाँठभित्र हो यो त। अनि त्यो डाँठको जुन सेन्टरको चाहिँ जुन छ त्यसलाई भूलोक भनिन्छ। त्योभन्दा माथि भूवरलोक, महरलोक, त्योभन्दा माथि भूलोक, त्योभन्दा माथि स्वर्गलोक। बल्ल यो त एउटा सानो धुलोको कणभित्रको हामीभन्दा माथि भूलोक, त्योभन्दा स्वर्गलोक, अनि महरलोक, जनलोक, तपलोक, सप्तलोक, अताला, विताला, सुताला, यसरी यो छ। हामी जुन भूलोकभित्रको असङ्ख्य ग्रहभित्र एउटा पृथ्वी लोकभित्र हामी छौँ भनेपछि तपाईँ स्वर्गलोक जानु भनेको त त्यो धुलोको कणभित्रको त त्यो सिम्पल एउटा योभन्दा माथि भूलोकभन्दा माथि त्यो माथिको स्वर्गलोक जाने हो। तर जुन कृष्ण लोक अथवा वैकुण्ठ लोक जाने भनेको त त्यो त यो जुन धुलोको मुस्लो टोर्न असंख्य ब्रह्माण्डहरू छन् यो नै छिचोलेर त्यहाँ बिचमा बिरोजा नदी छ त्यसलाई पार गरेर अध्यात्म आकाशमा प्रविष्ट गर्ने। अध्यात्म आकाशमा गएर त्यसको पनि सेन्टरमा जुन श्री कृष्णको लोक छ त्यो पूर्ण ब्रह्म हामी भन्छौँ नि त्यसलाई। अर्कै लोकको कुरा भइरहेछ यहाँ। त्यसलाई पो त्यो हामी त सनातन धर्म त यतातिरको कुरा हो। यो त स्वर्गलोकलाई त मैले भने मुढा पनि होइन, प्रमुढा। प्र भनेको अब के गर्ने? अब ब्रह्म लोकमा पुग्नको लागि त्यो लोकसम्म स्वर्ग भन्दा पनि कृष्ण लोकमा पुग्नका लागि जस्तै के गर्नु पर्यो? भगवानको नाम जप्नु पर्यो? के गर्नु पर्यो? प्रेम श्री कृष्णलाई प्रेम। जसरी तपाईँले त आफ्नो मम्मीलाई प्यार गर्नुहुन्छ, आफ्नो आमालाई, छोराछोरीलाई माया गर्नुहुन्छ, त्यसरी माया गर्नु पर्यो। भगवान श्रीकृष्ण प्रेमको भोका छन्, उनलाई चाकडी होइन। फेरि त्यसको लागि स्वार्थ फेरि के छैन। हाम्रो शास्त्रले के भनेको छ भन्दाखेरि, हाम्रो श्रीमद् भागवतमले के भनेको छ भन्दाखेरि, कृते यध्यायतो विष्णु, कृत युगमा अर्थात् सत्य युगमा विष्णुको ध्यान गर्नु रे, त्यतिखेर हो ध्यान गर्ने काम। त्रेतायाम यजतो मकैह, त्रेता युगमा यज्ञ गर्नु, द्वापरे परिचर्यायाम, द्वापर युगमा परिचर्या पूजा गर्नु भने कलौ तद हरि कीर्तनाद, यसमा यो युगमा त हरिको कीर्तन गर्ने र प्रेम गर्ने हो। तपाईलाई जबसम्म तपाईको लागि भगवान कृष्ण नाम सुन्ने बित्तिकै आँखाबाट आँसु आउँदैन, जबसम्म तपाईको कृष्ण नाम सुन्ने बित्तिकै तपाईको शरीरको रोम ठाडो हुँदैन, तबसम्म तपाईँ के को भक्त भनेर चैतन्य महाप्रभु भन्नुहुन्छ। त्यस्तो अवस्था मर्ने बेलामा पनि हरे कृष्ण म तिमी कहाँ जान पाऊँ, यो भावना तपाईमा भयो भने तपाईले भगवत प्राप्ति भनेको के हो भने त्यो लोकमा उहाँले फिर्ता बोलाउनुहुन्छ। त त्यही हो भगवत प्राप्ति भनेको। नत्र भनेदेखि त पुनर्जन्म यही लोकमा घुमिया छ। स्वर्गलोक जानुस् न। ब्रह्म भुवनो लोक पुनरावर्तिनो अर्जुन, गीता 8 स्वर। माम उपेत्य कौन्ते पुनर्जन्म न विद्यते। ब्रह्म भुवनो लोक, ब्रह्मलोकसम्म जानुस्। स्वर्गलोक त कुरै स्वर्गभन्दा माथि महरलोक, त्योभन्दा माथि कति लोक 7 लोक माथि ब्रह्म, त्यहाँ पुगे तापनि पुनरावर्तिनो फर्केर आउनुपर्छ अर्जुन। माम उपेत्य कौन्ते, मलाई प्राप्त गरेपछि हे कुन्ती पुत्र कौन्तेय पुनर्जन्म न विद्यते। भगवान भन्नुहुन्छ न तद्भासयते सूर्यो न शशाङ्क न पावकः। त्यो कस्तो छ अरे त्यो लोक? न शशाङ्क न पावक, न शशाङ्कले छ, न शशाङ्क भनेको चन्द्रमा, न पावक न आगोले त्यहाँ तातो हुन्छ, न सूर्यले चाहिँ त्यहाँ उज्यालो हुन्छ अरे। यद गत्वा न निवर्तन्ते तद्धाम परमम मम। यहाँ खएपछि फर्किनु पर्दैन। नत्र भने त तपाईँ जहाँ जानुहुन्छ, जुन लोकमा जानुहोस्, फर्केर आएर आउनुपर्छ, यहाँ कर्म गर्न आउनुपर्छ। कर्म गरेपछि यो कर्म गर्नु तपाईँको मनुष्य शरीर फास्टमा पाउनु भयो भने के भन्दाखेरि तपाईँ त्यहाँ लोकमा हुनुहुन्थ्यो अनि यहाँ भोग गर्न आउनुभयो, अनि मनुष्य शरीर दिएको भन्दाखेरि 100 वर्षसम्म के भन्छस्, के भोग गर्छस् भनेर सोधेको भगवान तपाईँले। तपाईँले मर्ने बेलामा तपाईँले अन्तःकरणबाट देखाउनुहुन्छ गरेर म सुँगुर बन्न चाहन्छु भन्नुहुन्छ, अनि भगवानले हुन्छ सुँगुर बनाइदिनुहुन्छ। भन्नुभयो नि कुरा भनेको अब तपाईँ मर्ने बेलामा हे कृष्ण म तिमीकै आउन चाहन्छु भन्नुभयो भने उहाँ भन्दै आउनुहुन्छ। जस्तै यो ब्रह्माण्ड, यो मर्त्यलोक पृथ्वी जुन भनिन्छ यो दुःखको सागर हो भनिन्छ होइन। जस्तै ल स्वयं भगवान श्रीकृष्णले भनौँ, यो दुःखको सागरलाई चाहिँ किन सृष्टि गर्नुभयो, किन रचना गर्नुभयो, या किन सञ्चालित गर्नुभयो भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि पिता र पुत्र जब ठुलो हुन्छ नि, अनि माथि बाबु म तिमीसँग बस्दिनँ फादरसँग भन्यो उसले। भनेपछि पिताले के गर्नुहुन्छ, उसलाई डेँडा खोजिदिनुहुन्छ, ल छोरा तिमी बस,
डेढा खोजेपछि छोरा श्रीमती तिमीलाई कार पनि किनिदिएर त्यहाँ राखिदिनु भयो भनेपछि त्यस्तै गरिकन भगवान् श्रीकृष्णमा हामी सबै आत्माहरू थियौँ माथि। अहिले जति आत्मा यो लोकमा यो भौतिक संसारमा बाँधिएका छन् त्यो यो भौतिक संसार भनेको एउटा जेल खाना सम्झिनुहोस् होइन। अनि अब हामी माथिका थियौँ, हामी जस्तै आत्माहरू बद्ध आत्माहरू थुप्रै छन्। अहिले यहाँ हाम्रो काठमाडौँमा पनि हामी जेल बाहिरका धेरै छौँ कि जेलभित्रका धेरै छौँ? अहिले नखु जेल अथवा पोखराका नखु जेलभित्रका जेलर जेलखानामा बस्ने कैदीहरू धेरै छन् कि हामी धेरै छौँ? हामी धेरै छौँ। त्यस्तै गरिकन भगवानको लोकमा श्रीकृष्णको सेवामा रहेकाहरू धेरै छन्। तर तीमध्ये जसरी यहाँ हाम्रो पृथ्वी लोकमा कोही कोही बदमास हुन्छन् त्यसलाई गभर्मेन्टले जेलमा हाल्छ, त्यस्तै गरिकन तीमध्ये सेवित भएर रहेका धेरै मध्ये होइन केही प्रतिशतहरू चाहिँ के चाहे भने म श्रीकृष्णसँग बस्न चाहन्न, म आफ्नै छुट्टै चाहन्छु, म गरिखान्छु, म बाउसँग त्यो पिताको पुत्रले के भन्यो म बाउसँग बस्दिनँ, बाउले के गरे बिचारा बाउले गर्ने के, म बस्दिनँ बाउसँग बस्दिनँ भन्छ छोरो। त्यसपछि उसले के गर्छ, बाउले डेँडा लिदियो, ल छोरा तिमी भने जस्तो भगवान्ले भौतिक संसार सिर्जना गरे शम्भु भनेर सृजना भौतिक विशालसँग बाट पठाइदिए हामीलाई यहाँ गरी खाऊ भनेर हामी आफ्नो खुसीले यहाँ आयौँ, आफ्नो खुसीले कुकुर बन्यौँ, आफ्नै खुसीले बिरालो बन्छौँ। तपाईँ अहिले यहाँ क्यामेराम्यान उहाँहरू बस्नु भएको सबै आफ्नै खुसीले यहाँले कमाउनु भएको यही हो। कसैको स्त्री शरीर प्राप्त मैले अघि भने होइन। यसरी हामी आफ्नै खुसीले यहाँ आएपछि अनि यो जसरी हामीले किन जेलखाना किन बनायो भन्नुहोस् सोध्नुहोस् गभर्मेन्टलाई, जेलखाना किन बनाउनु भयो? गभर्मेन्टले के एन्सर दिन्छ? त्यस्तै गरिकन श्रीकृष्णलाई सोध्नु भयो किन यो भौतिक संसार बनाउनु भयो भने त्यही नै एन्सर पाउनुहुन्छ। र हामी कुराकानीको अन्त्यमा भनेछौँ र यद्यपि तपाईँसँग मेरा केही जिज्ञासा अझै पनि बाँकी नै रहे, हामी क्रमिक रूपमा कुनै दिन फेरि यो जिज्ञासा मेट्ने पनि छौँ। र जाँदा जाँदै हाम्रो दर्शकलाई पनि लागेको हुनसक्छ जस्तै यस्तै तवरबाट हामी पनि एउटा आध्यात्मिक साधनामा कसरी प्रवेश गर्ने, यो भौतिकता सँगसँगै एउटा आध्यात्मिक चेतनाको विकाससँगै हामी कसरी जिउन सक्छौँ र एउटा जीवनलाई धन्य बनाउन सक्छौँ भन्ने त्यो खालको उत्सुकता र जिज्ञासा पनि हुनसक्छ। जस्तै तपाईँ पनि एउटा आफ्नो अनुभवको आधारमा पनि जस्तै भौतिक जगतबाट आध्यात्मिक साधनामा प्रवेश कसरी गर्न सकिन्छ? हेर्नुहोस्, प्रवेश गर्नलाई ढोका चाहियो। ढोका अध्यात्ममा प्रवेश गर्ने एउटै ढोका हो, त्यो हो मृत्यु, मृत्युको बोध। तपाईँलाई म दर्शकहरूलाई सोध्न चाहन्छु, तपाईँहरूले आफ्नो मृत्यु, तपाईँको मृत्यु, तपाईँको छोरीको मृत्यु हिजो सम्झिनु भयो, अस्ति सम्झिनु भयो, कहिले सम्झिनु एकचोटि सोचौँ त? 1 महिना सायद अस्ति कुनै बेलामा एकचोटि कसैलाई पोल्न कसैको जलाउनलाई मलाई जानुभयो होला, त्यतिखेर 5 मिनटलाई सम्झिनु भयो होला, फेरि कराउने बित्तिकै छ। अध्यात्ममा प्रवेश गर्ने एक मात्रै ढोका हो मृत्युको बोध। आफ्नो मृत्यु बारेमा सम्झिनु पर्यो, म मर्छु, यो सबै चिज छोडेर जाने हो मैले, यो मेरा कोही पनि होइनन्, यो शरीरको रौँ मेरो होइन, रौँ मेरो भइदिएर त भन्थ्यो नफुल है भनिदिन्थेँ म, तर फुल्छ त्यो भनेपछि त्यो कसरी मेरो भयो? के तपाईँको शरीरमा तपाईँको छ? यो केही पनि मेरो होइन भन्ने बोध। भगवान उद्धवले प्रश्न गर्छन्, कह मूर्ख ह 11:19 भागवतको 11औं स्कन्धको। अनि भगवान को मूर्ख हो भनेर सोद्धाखेरि भगवान श्रीकृष्णले उत्तर दिनुहुन्छ, मूर्ख हो देहात्म अहम बुद्धि, जसले आफ्नो शरीरलाई म भनी ठान्छ त्यो मूर्ख हो। त्यसैले तपाईँहरू दर्शक वृन्दहरू चाहिँ मूर्ख बन्नु भएन। मनुष्य शरीर आफ्नो नठानेर कसको ठान्नु पर्यो? आत्मा हो हामी। यो शरीर भनेको एपार्टमेन्ट हो। तपाईँले कोही धनी मान्छेले राम्रो एपार्टमेन्टमा बस्छ, धेरै पैसा हाल्छ, गरिब मान्छेले सानो एपार्टमेन्टमा बस्छ। त्यस्तै गरिकन कसैले कुकुरको एपार्टमेन्टमा बसेको छ, त्यसले त्यसको थोरै पैसा थियो, अर्थात् पैसालाई सम्झ्यौ, त्यसले कमाएको त्यसको भित्री अन्तःकरण, त्यसको मनबुद्धि, त्यसको चित्त, त्यसको त्यो कुकुरको जस्तो चित्त थियो र त्यसले कुकुरको एपार्टमेन्ट पायो। तपाईँले मनुष्यको एपार्टमेन्ट किन पाउनु भएको छ भन्दाखेरि तपाईँलाई भगवानले सोध्दै हुनुहुन्छ, अब नेक्स्ट भोग यो नि त के खोज्छस्, के पान्छस्? अब तपाईँ म सुँगुर बन्छु भन्ने होइन। अब म के गर्नु पर्यो? म भगवान श्रीकृष्ण, म तिमी कहाँ आउन चाहन्छु। हामी वैष्णवहरू त कुनै पनि मुक्ति माग्दैनौँ, हामी भगवान श्रीकृष्णको हामी साधनामा कसरी प्रवेश गर्न सक्छौँ भन्ने प्रसङ्गमा थियौँ हामी अन्त्यमा छौँ। अर्थात् साधनामा प्रसङ्ग गर्नु नै यसैको लागि नै हाम्रो जन्म भएको। यो भगवान म को हुँ, वेदको वेदान्त सूत्रको पहिलो मन्त्र छ 1:1:1 अतो ब्रह्म जिज्ञासा। यो कुरा सधैँ आफू राख्नु पर्यो। अतो ब्रह्म जिज्ञासा भनेको हे मनुष्य ब्रह्म जिज्ञासा गर। ब्रह्म जिज्ञासा भनेको के हो भने म को हुँ, म कहाँबाट आएँ, म मरेर कहाँ जान्छु, यो कुरा जबसम्म तैँले विचार गर्दैनस् त मनुष्य नै होइनस्। त्यसैले अध्यात्ममा प्रवेश गर्नको लागि पहिलो कुरा मृत्यु सोच्नु पर्यो। मृत्यु सोचेपछि अनि ओहो म मर्छु भन्ने भावना उसमा हुनु पर्यो। प्रत्येक क्षण दिनमा 50-60 चोटि सम्झिनु पर्यो।
निरन्तर निरन्तर सोच्न सक्नु पर्यो म मेरो मृत्यु म मर्दैछु भनेर। अनि त्यसपछि बल्ल भावना आउँछ म कोही पनि होइन, यो शरीर त छोड्ने भन्ने कुरा बल्ल आयो बुद्धिमा। त्यसपछि अथतो ब्रह्म जिज्ञासा गर्नु पर्यो, म को हुँ, म कहाँ जान्छु, अनि म कहाँ जान्छु भन्ने तृष्णा मनमा आइसकेपछि अनि कसलाई सोध्दै थियो, कसलाई देखाएको छ, अनि शास्त्रतिर जान्नु पर्यो। शास्त्रमा भगवान् श्रीकृष्णले भनेका कुराहरू पत्याउनु पर्यो। अनि पत्याएपछि भगवान् श्रीकृष्णले गरेका निर्देशनहरू मान्नु पर्यो। नत्र नमानेर के गर्ने? यो जुन चैतन्यता तपाईँको अहिले आएको छ, हाम्रो भ्युअर्सहरूमा जुन आएको छ, तपाईँ सोच्नुहोस्, तपाईँ जन्मिँदाखेरि तपाईँले एबिसी पनि थाहा थिएन, तर अहिले तपाईँलाई धेरै कुरा थाहा हुन्छ। तर थाहा छ तपाईँले के सधैँ रहनेवाला चाहिँ यो चैतन्यता छैन, यो त घट्दै जान्छ। 50 वर्षपछि 55 झन् घट्छ, अनि 60 वर्ष त्यो बच्चा बराबर त्यो बुढो भइहाल्छ तपाईँ। त्यसपछि तपाईँको मृत्यु भएपछि तपाईँ वृक्ष बन्यो भनेदेखि त वृक्षको चैतन्यतामा हुनुहुनेछ। कुकुर बन्यो भने कुकुर, फेरि मनुष्य बन्ने कहिले तपाईँ? फेरि यो अहिले जुन 35 वर्षको उमेरमा म्याक्सिमम चैतन्यता आएको छ, यो कहिले आउला तपाईँमा? र यो चैतन्यता के तपाईँ भगवान् छैन भनेर प्रश्न गर्नलाई दिएको हो? होइन नि। त्यो त म को हुँ, म कहाँबाट आयो थाहा पाएर ब्रह्म जिज्ञासा गरेर श्रीकृष्ण प्राप्त गर्नलाई दिएको यो चैतन्यता हो नि, त्यसको सदुपयोग गर्नु पर्यो नि। हरे कृष्ण। हरे कृष्ण। र यो महत्त्वपूर्ण संवाद र समयको लागि धेरै धेरै आभार व्यक्त गर्छौँ। हजुर, मलाई पनि केही आफ्नो भगवान् श्रीकृष्णको बारेमा, भगवान्ले नै नपठाइकन त्यस्तो हुनै सक्दैन। अब त्यो मैले पाएँ भगवान्बाट, भगवान्लाई नै म धन्यवाद दिन चाहन्छु। के भन्ने धन्यवाद। अहिले पनि हजुर जे भइरहेको छ एउटा भगवान्को निर्देशन हामी मान्न सक्छौँ होइन? हजुर, यो सबै चिज हुँदैन, सबै निर्देशन हामी झुलभित्रको लाङखुट्टे सम्झौँ न। झुललाई नै सार्ने काम हामीले गर्छौँ, तर झुलभित्र लाङखुट्टे उड्न स्वतन्त्र छ। त्यस्तै गरिकन हामी कर्म गर्न धेरै कुरामा स्वतन्त्र छौँ होइन? हामी त जस्तो एउटा बगरेले खसी काट्छ भने त्यो भगवान्ले गरेको होइन, भगवान्ले खसी काट्यो भन्दै काट्ने होइन। त्यो झुलभित्रको लाङखुट्टे उडेर यताउति जान छ। तर झुलै सार्ने काम, अर्थात् तपाईँलाई अर्को जन्ममा कुकुर बनाउने, बिरालो बनाउने, तपाईँलाई चाहिँ तपाईँको कर्मको फल दिने, यो झुल बाहिरको काम चाहिँ भगवान्ले गर्छन्। अर्थात् सबै भगवान्ले गर्ने पनि होइन, त्यो सोचेर बुझ्नु पर्यो त्यो। हुन्छ, धेरै धेरै धन्यवाद। हस्, हरे कृष्ण। दर्शकवृन्द, आजको भक्ति संवादमा हामीले बल्लभ चैतन्य दास विनय जङ्गबहादुर राणाज्यूसँग हामीले कुराकानी गऱ्यौँ, जो आध्यात्मिक साधक हुनुहुन्छ। र मैले सुरुमै पनि भनेको थिएँ, उहाँ अत्यन्त भौतिक क्षेत्रको पनि व्यक्तित्व हो। उहाँको एउटा कर्मगत पेसा भन्नुपर्छ, उहाँ एउटा इन्जिनियरिङ क्षेत्रको एउटा व्यक्तित्व पेसाले, र इस्कोन नेपालमा आबद्ध रहेर निरन्तर साधनामा पनि हुनुहुन्छ। आशा छ उहाँसँगको संवादबाट तपाईँ हामी केही रूपमा सुसूचित भएका छौँ। आजका लागि भक्ति संवाद सकिएको छ। म सुदीप गेवाली पनि बिदा हुन्छु। यतिन्जेलसम्म साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। पूर्णमदः पूर्णमिदं भक्ति संवाद।